पहाड़को जल्दो बल्दो मुद्दा पर्जापट्ट र श्रमिकहरूको मिनिमम वेजेस यदि राज्य सरकारले चाहे भोलिदेखि नै लागू गर्न सकिने कुरा भाजपा दार्जिलिङ जिल्ला उपाध्यक्ष एलएम लामाले बताएका छन् केन्द्र सरकारले लेबर कोड बिल मार्फत जति सक्दो यसको पहल गरिरहेको भए तापनि यसमा राज्य सरकारको अनुमोदन एनले बाधा उत्पन्न भइरहेको उनले बताएका छन् राज्य सरकारसित संलग्न पहाड़को पार्टीहरूले यदि यस मुद्दामा इमान्दार छ भने विरोध र पोस्टर टासिरहनु पर्दैन अनि सोचे मुख्यमन्त्रीलाई भेटी यसबारे तर्क गरियोस् भनी उनले सुझाव पनि दिएका छन् म लिम्लामा उपाध्यक्ष भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको तर्फबाट यहाँहरू समक्ष यस च्यानल मार्फत दुई चारवटा कुराहरू दुई चारवटा सवालमा म स्पष्ट तपाईँलाई जनाउन चाहन चाहन्छु विशेष गरेर सर्वप्रथम भन्नुपर्दाखेरि हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको तर्फबाट आसामका सम्माननीय मुख्यमन्त्री श्री हेमन्त विश्व शर्मा लगायत उनका क्याबिनेटका सदस्यहरू भारतीय जनता पार्टी आसाम राज्य समितिका सदस्यगण भारतीय गोर्खा परिसंघ र आसाम राज्य समितिका सदस्यहरू लगायत विभिन्न सङ्घ संस्था र व्यक्ति विशेषहरू जसले आसामको गोर्खाहरूमाथि जुन असुविधा आइपरेको थियो डिभोटरको सवालमा योमाथि उहाँले गम्भीर भएर अत्यन्तै इमान्दारीपूर्वक जुन काम गर्नुभयो पुरा प्रसङ्ग उठाउनु भयो सवाल उठाउनु भयो र त्यो सवालमाथि आसामको सरकारले जुन प्रकारले उदार हृदय लिएर मानवीय नीति अपनाएर त्यहाँका डिभोटर भएका गोर्खाहरूलाई उद्धार गर्ने काम गर्नुभयो र एउटा क्याबिनेटले फैसला गरेर अब गोर्खाहरू यसबाट उन्मुक्ति भएको छ उन्मुक्त भएका छन् भनेर घोषणा गर्नुभएको छ यसको निम्ति हामी जिल्ला समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदै उहाँ उहाँहरूप्रति आभार प्रकट गर्दछौँ धन्यवाद जनाउँदछौँ यो ऐन लागू गर्नुमा राज्य सरकारले पनि कतिवटा बाधाहरू हुनुहुँदैन भन्ने कुरा छ तर पश्चिम बङ्गालमा हेऱ्यौँ भने पश्चिम बङ्गालको सरकारले यो यो ऐनमाथि आज बाधा दिएर तिन सौ रु तिन सौ पचास रुपियाँ जुन रोजी आज जनताले पाउनुपर्ने मजदुरले पाउनुपर्ने यसमा बाधा पुगिरहेको छ यसमा सबभन्दा ठुलो बाधा भनेको पश्चिम बङ्गाल सरकार हो पश्चिम बङ्गाल सरकारले यो यदि जनतामा असुविधा छ जनतामा सङ्कट छ मजदुरहरूमा यो सङ्कट छ मजदुरहरूले दुई सय दुई रुपियाँले न्याय पुगेको छैन उनीहरूको श्रमको रोजी सही भएको छैन भनेर जति सोच सोचिदियो भने र यो केन्द्र सरकारले गरेको लेबर कोड बिल यदि इम्प्लिमेन्टेसन गर्न चाह्यो भनेदेखिलाई भोलिदेखि नै चियाबारीको जनताको रोजी तिन सय पचास रुपियाँ भएर वितरण हुनु सुरु हुनेछ तर यो कुरो नै जनताले स्पष्ट रूपमा बुझ्नु जरुरी छ आज बाधाको बाधा केन्द्रीय सरकार हो अथवा बाधा राज्य सरकार हो आ? यो कुरा हाम्रो विपक्षी दलका साथीहरूले पनि बुझौँ जो तृणमूल सरकारसँग ममता सरकारसँग सम्बन्धित भएर तृणमूल सरकारले नै सबै कुरो गर्छन् भन्ने आज प्रचार गरिरहेका छन् यो जम्मै मलाई लाग्छ यो जम्मै भ्रम हो जति इच्छा शक्ति हुँदो हो राज्य सरकारको इच्छा शक्ति हो आज आज पट्टाको सवाल पर्जापट्टाको सवाल र मिनिमम वेजेसको सवाललाई राज्य सरकारले सक्छ तर आजसम्म गरिएको गर छैन गरे गरिदिएको छैन यो दुःखको सवाल हाम्रो अगाडि छ र यसरी राज्य सरकारसँग भ्रम पालेर राज्य सरकारले नै सबै गर्छ भन्ने कुरा चाहिँ यो के अरे यसलाई हामी यो सन्तोषजनक सवाल हो सन्तोषजनक के अरे प्रकारले काम गर्दैछ भन्नु चाहिँ मिल्दैन भन्ने मलाई लाग्छ मिनिमम वेजेस जो चियाबारीको मजदुरहरूलाई मिनिमम वेजेस निम्नतम रोज ऐनभित्र लाउनुपर्छ भन्ने सवाल हामी जन्मिनुभन्दा अगाडिदेखिको सवाल हो भन्ने मलाई लाग्छ किनभने चिया कममा जस्तो सङ्कट चियाबारीको जनता अघि जस्तो सङ्कट छ त्यहाँ कहीँ पनि त्यस्तो प्रकारको सङ्कट छैन त्यति साह्रो साह्रो प्रकारको सङ्कट छैन तर चियाबारीमा जुन प्रकारको सङ्कट छ अहिले पनि मजदुरहरू यो दुनियाँमा यो अहिलेको चलेको दुनियाँमा पनि दुई सौ दु दुई रुपियाँमा मजदुरी गर्नुपर्छ आज सबभन्दा सस्तो श्रम कसैले बेच्दैछन् भने चियाबारीको जनताले चियाबारीको श्रमिकहरूले बेच बेच्दैछन् र सरकारको हातमा विभिन्न विभागहरू छन् भी, भी, विभि विभिन्न नीति निर्धारण गर्ने एकाइहरू छन् विभागलाई हेर्ने त्यसका अधिकारी वर्ग छन् ऐनहरू छन् जस्तो भन्नुपर्दाखेरि चियाबारीको सवालमा केन्द्रको के एउटा ऐन छ मिनिमम वेजेस एक्ट नाइन्टिन फोर्टी नाइनको फोर्टी एटको हुनुपर्छ